Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? वाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator, let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। उनका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. लक्ष्मी स्टील, नेपाल में गारंटेड नंबर 1 क्वालिटी। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म राजन पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिन हाम्रो प्रयास निरन्तर जारी छ। राजधानी काठमाडौँ विश्वभर फरक फरक कारणले परिचित छ। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमध्ये अधिकांश सम्पदा यही काठमाडौँ खाल्टोमा छन्। सांस्कृतिक र धार्मिक सहरको रूपमा सुपरिचित सहर काठमाडौँ यस कारणले पनि राजधानीको रूपमा विकसित भयो। पृथ्वीनारायण शाहले काठमाडौँको रणनीतिक महत्त्व बुझेर नै राजधानी गोरखाबाट काठमाडौँ सारे। राजधानी सहरको बासिन्दा हुनु काठमाडौँवासीका लागि समेत गौरवको विषय हो र हुनुपर्छ पनि। तर हाम्रो काठमाडौँ भित्रभित्रै खिँदै गएको तथ्यतर्फ भने हामीले कहिल्यै सोचेका छैनौँ। हाम्रा शासकहरूले कहिल्यै सोचेनन्। राजधानीले सिङ्गो काठमाडौँ उपत्यकाको प्रतिनिधित्व गर्छ। तर के यो उपत्यकामा व्यवस्थित राजधानीलाई चाहिने आधारभूत संरचनाहरू छन् त? अवश्य छैनन्। दुर्भाग्य नै भन्नुपर्छ, राजधानीमा सार्वजनिक शौचालय नै छैनन्। अत्यन्त थोरै सङ्ख्यामा रहेका शौचालयहरू पनि प्रयोग गर्नै नसक्ने खालका छन्। दर्शकवृन्द, आज हामी राजधानी काठमाडौँको यही एउटा दुर्भाग्यको चिरफार गर्दैछौँ अपरेसन बिग न्यूजमा। न गाँस पाइन्छ, न बाँस पाइन्छ, न कपास नै पाइन्छ। न उपचार पाइन्छ, न त पिसाब फेर्न नै पाइन्छ। घिनलाग्दा शौचालयमा पुग्दैन महानगरपालिकाको नजर। ठेक्का दिँदै पैसा कमाउने यो कस्तो घनचक्कर। अपरेसन शौचालय। सुन्दर हिम श्रृङ्खला, डाँडापाखा, मैदान र लेक बेसीले भरिपूर्ण नेपाल अनि त्यही सुन्दरताभित्रको कचौरामा सजिएर बसेको काठमाडौँ सहर। आदिकवि भानुभक्त आचार्यको नजरमा अलकापुरी कान्तिपुरी नगरी। चारैतिरबाट पहाडै पहाडले घेरिएको काठमाडौँ उपत्यकामा फिजारिएको यही अलकापुरी कान्तिपुरी नगरीमा हिँड्दै गर्दा तपाईँलाई च्याप्यो भने के गर्नुहुन्छ? जवाफ अहिले हामीसँग पनि छैन। काठमाडौँको सुन्दरताको बयान खिइँदै जान लागेको जस्तो देखिन्छ। राजधानी सहर हुनु विश्वका जुनसुकै देशका राजधानीवासीको लागि गौरवको विषय हो। विकसित मुलुकका लागि राजधानीको मापदण्डभित्र आधारभूत आवश्यकताका विषयहरू पूरा गरिएका हुन्छन्। तर के काठमाडौँवासीले ती आवश्यकताहरू प्राप्त गरेका छन् त? छैनन्। खानेपानी, बिजुली, ढल लगायत सबै क्षेत्रमा कमजोर छ काठमाडौँवासीको पहुँच। यतिसम्म त ल ठिकै छ मानिएकै थियो। पर्याप्त टोयलेट नहुँदा भित्ता र कुनो च्याप्नु पर्ने दुर्दान्त अवस्था छ काठमाडौँवासीका लागि। यसो भन्नु शोभनीय पटक्कै हुन सक्दैन, तर नियति यही छ। हाम्रै काठमाडौँ हाम्रै लागि यति लाजमर्दो भइसकेको छ कि हामी मुख लुकाउँदै त्यो हरकत गर्न बाध्य छौँ।
कवि रामचन्द्र भट्टराईले 30 वर्ष अघि काठमाडौँबारे कविता लेखेका थिए जुन अहिले पनि सान्दर्भिक छ। म यस्तो देशमा जन्मिन चाहन्छु जहाँ निमुखाको निसाब हेर्न पाइयोस्। म यस्तो सहरमा रमाउन चाहन्छु जहाँ पैसै नतिरी पिसाब फेर्न पाइयोस्। काठमाडौँ यस्तो महानगर हो जहाँ तपाईँको गोजीमा पैसा होस् या नहोस्, तपाईँलाई बाटोमा हिँड्दै गर्दा च्याप्छ भने तपाईँ पिसाब गर्न पाउनुहुन्न। सास फेर्नु, हाच्छुँ गर्नु, खोक्नु, शारीरिक स्वास्थ्यका लागि दिशा पिसाब गर्नु नैसर्गिक अधिकारभित्र पर्नुपर्ने हो। तर राज्यले यो विषयलाई नजरअन्दाज गरेको छ। हेर्दा र भन्दा सामान्य लाग्न सक्छ यो विषय, तर राजधानीको सभ्यताको कुरा गर्ने हो भने गम्भीर बन्न सक्छ। तपाईँको गोजीमा पैसा छ भने त नजिकैको रेस्टुरेन्टमा जानुहोला, चिया कफी अर्डर गरेर टोयलेट प्रयोग गर्नुहोला। यदि पैसा छैन भने के गर्ने? राजधानीमा सार्वजनिक शौचालय छैन, यदि छ भने पनि थोरै शौचालय, तर अति घिनलाग्दा छ। सर्वसाधारणले त्यही शौचालय प्रयोग गर्नु सम्भव पनि छैन। अनि के गर्ने त? बाध्यता यही हो। टाउको लुकाउँदै भित्ता च्याप्नु बाहेक अर्को विकल्प केही देखिँदैन। कुनै पनि देशको राजधानी सबैभन्दा महत्त्वपूर्ण सहर हो। विकसित सहरको परिभाषाभित्र शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत र खानेपानी पर्दछन्। यस्तै घाँस, बाँस र कपास त मानिसका नैसर्गिक अधिकार भित्रै पर्दछन्। तर हाम्रो राजधानी काठमाडौँमा न त पानीको सहज आपूर्ति छ न त विद्युत। अरू विषयहरू त परिस्थितिजन्य बाध्यताले पूरा गर्न सकिएन, मान्न सकिएला। तर के यो देशमा पैसा नहुने नागरिकले निशुल्क पिसाब गर्न पाउने कि नपाउने? यो आम पीडा हो। सत्य हो, राजधानीमा पिसाब फेर्नकै शास्ति बिहोर्नुपर्छ। राजधानीमा एक त पर्याप्त शौचालय नै छैनन्, भएका शौचालय दुर्गन्धित छन्। अनि गोजीमा पैसा नहुनेले पिसाब च्यापेर पीडा सहनुपर्ने बाध्यता छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित शौचालयमा पिसाब फेरे बापत 5 रुपैयाँ तिर्नुपर्छ। पैसा तिरेर पनि त ती शौचालय सुविधाजनक छैनन्, न त सफा छन् न त पर्याप्त पानीको व्यवस्था छ। नाक नथुनी बस्न सक्ने अवस्थाका हुँदैनन् सार्वजनिक शौचालय। शौचालय छिरेर बाहिर निस्किँदा उल्टै बिरामी पर्ने डर। क्यामेरा पर्सन रूपा कोइरालाका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। महानगरपालिकाले ठेक्कामा दिएका शौचालय ठेकेदारको कमाउने भाँडो बनिरहेका छन्। रत्त पार्क, शान्ति बाटिका, पुरानो बस पार्क, नयाँ बस पार्क, चाभैल लगायतका क्षेत्रमा भएका शौचालय गए गुज्रेका छन्। समस्याको समाधान गर्ने पहल सरकार र काठमाडौँ महानगरपालिकाले गरेको देखिँदैन। के राजधानीका चोकहरूमा पनि पर्याप्त शौचालयहरू बनाउन विदेशी संस्थाहरू नै गुहार्नु पर्ने हो? हामी प्रश्न गर्न चाहन्छौँ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। आकाशमार्ग प्रयोग गरेर नेपाल भित्रिने विदेशी पर्यटकको पहिलो गन्तव्य राजधानी काठमाडौँ नै हो। अनि आन्तरिक पर्यटनका लागि तथा काम विशेषले काठमाडौँ आउनेहरू त काठमाडौँमा दैनिक 50औं हजारको सङ्ख्यामा भेटिन्छन्। यी सबैका लागि काठमाडौँमा तत्कालै प्रयोग गर्न सक्ने आधारभूत आवश्यकताको शौचालय उपलब्ध छैन। काठमाडौँको कुनै पनि चोकमा शौचालय भेट्टाउन सकिँदैन। कथम कदाचित भेट्टाइएको शौचालय पनि प्रयोग गर्न सकिने नै हुँदैन। विश्वका सुन्दर र मनमोहक सहरमै पर्छ काठमाडौँ। यही काठमाडौँ घुम्न कैयौँ मुलुकबाट हजारौं पर्यटकहरू आउँछन्। मन्दिरै मन्दिरको सुन्दर सहर, दरबारै दरबार अनि फरक वेशभूषा
र फरक फरक परिवेश भएको उपत्यका पनि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएपछि विदेशी पर्यटकको पहिलो रोजाइ ठमेल, बसन्तपुर दरबार, भक्तपुर दरबार, बौद्धनाथ, पाटन, स्वयम्भूनाथ घुम्ने हुन्छ। तर यी ठाउँमा पुग्ने पर्यटकका लागि उही प्रकारको समस्या खडा हुन्छ। टोयलेटले च्यापे पब्लिक टोयलेट खोज्ने कि रेस्टुरेन्टतिर हान्ने। सशुल्क तिरेर पनि मान्छेले दिसा पिसाब गर्न पाइरहेको छैन र कतिपय अवस्थामा के हुन्छ भनेदेखि विदेशीहरू पनि आइरहेको हुन्छ होइन, बाहिरबाट आन्तरिक पर्यटकहरू पनि हुन्छ नेपालीहरू नै पनि, र उनीहरूलाई इमर्जेन्सी जानु पऱ्यो भने पनि ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ चोकहरूमा अथवा यसो रुखको छेउछाउमा जतासुकै चाहिँ त्यो दुर्गन्ध फैलिरहेको छ होइन, दिसा पिसाब खुला रूपमा बसिरहेको छ। नेपालभित्रबाटै काठमाडौँ घुम्न आउने आन्तरिक पर्यटक एवं काम विशेषले काठमाडौँ आएकाहरूको पहिलो चाहना हुन सक्छ आफूले चुनेर पठाएका जनप्रतिनिधिहरू बस्ने संविधान सभा भवन आसपासको बानेश्वर क्षेत्रको भ्रमण गर्ने। तर समस्या यहाँ पनि दोहोरिन्छ। बानेश्वर चोकमा पुगेपछि पिसाबले च्यापे कता जाने? आसपास कतै पनि सार्वजनिक शौचालय नै छैन। भएका शौचालयहरू कुन हदसम्म फोहोर छन् भन्ने त एकपटक पुग्नेले नै थाहा पाउँछन्। बानेश्वर मुलुकको सबैभन्दा महत्त्वपूर्ण चोक पनि हो, तर बानेश्वरमै एक पनि सार्वजनिक शौचालय छैन। महत्त्वपूर्ण स्थानमा समेत सार्वजनिक शौचालय नहुनु लाजमर्दो विषय भएको नागरिकहरूको प्रतिक्रिया छ। अब यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण जङ्सन पनि हो। यसमा चाहिँ अब देशको निकै ठुल्ठुलो मानिसहरूदेखि अब अन्तर्राष्ट्रिय स्तरबाट आउने सम्पूर्ण मानिसहरू पनि यही बाटोबाट हिँड्ने गर्दछन्। अब यहाँनिर चाहिँ खासै शौचालय भएको देखिएन। अब यहाँनिर ठ्याक्कै अब बाहिरबाट आउने मान्छेहरू चाहिँ यहाँनिर ओर्लिने होइन, बसबाट ओर्लिने, त्यस पछाडि चाहिँ अब उनीहरू चाहिँ अब यहाँनिर बस्ने ठाउँ पनि उनीहरूले थाहा हुँदैन, यहाँनिर उनीहरूले होटल पनि थाहा हुँदैन। अब उनीहरूले कहाँनिर चाहिँ अब शौचालय गर्ने त होइन, उनीहरूलाई एकदम शौचको चाहिँ एकदम ठुलो समस्या छ। टोयलेटमा 2 मिनट बिताउने कोही पनि बाहिर निस्किँदा स्वस्थ मानिस पनि बिरामी भएर फर्किने गरेको टोयलेट प्रयोगकर्ताको अनुभव छ। पिसाब फेर्ने र केही निमेष सुस्ताउन पाइने भएकाले शौचालयलाई रेस्ट रुम भनिएको हुनुपर्छ। नेपालमा त रेस्ट गर्ने होइन, शौचालयबाट कहिले भागौँ भन्ने हुन्छ। अझ पैसा नहुनेलाई त पिसाब फेर्नकै शास्ति सामान्य नै भयो। पैसा तिरेर भएर पनि अब पैसा यसै तिरेको छु। तपाईँ त्यहाँ जाम टोयलेट भएकाबाट छिर्न सक्दैन कि त्यस्तो पुरै दूषित गन्ध, त्यो टोयलेट भरिया हुन्छ, जाम हुन्छ, त्यो सरसफाइ यताउता केही पनि हुँदैन, पानी व्यवस्थामा राम्रो छैन। त्यो सबै सरकारबाट होस्, सशुल्क तिरेर पनि हामीले सुविधाजनक तरिकाले टोयलेट गर्न पाइयो। पैसा तिरेर भयो भने पिसाब फेर्न पाएको छैन, टोयलेट टोफोर भइरहेको छ र पनि पैसा तिर्ने ठाउँमा टोयलेट राम्रोसँग पनि पाएको छैन है। धेरै ठाउँ फोहोर भइरहेको छ, हुँदैन टोयलेट। अब तपाईँले देखिरहनु भएको छ ठाउँमा पैसा तिरेर भयो फेर्ने ठाउँमा सफा हुनु पऱ्यो र जहाँ पाइ त्यहाँ पिसाब फेर्नु भएन। कोटेश्वर, बानेश्वर, कालीमाटी, बल्खु, कलङ्की, ठमेल, गौशाला लगायतका क्षेत्रमा पिसाब लाग्यो भने बटुवा जाने ठाउँ छैन। सिङ्गो मुलुकलाई खुला दिशामुक्त अभियान संलग्न गराउन सरकार र गैर सरकारी संस्थाहरूबाट करोडौँ रकम खर्चिँदै गर्दा राजधानी काठमाडौँलाई नै खुला दिशा पिसाब मुक्त बनाउन सकिँदैन। राजधानी खुला दिशा पिसाब युक्त सहर बन्दैछ। मन्दिर छेउ, पार्क छेउ, पुलमुनि जताततै दिशा पिसाब देख्न सकिन्छ। पैसा तिरेर पिसाब फेर्नुपर्ने परिपाटीले आम नागरिकको मौलिक र नैसर्गिक अधिकारको खिल्ली उडाइरहेको छ। राजधानीका प्रखालहरूमा यस्तो हो उस्तो हो भनेर लेखिएको हुन्छ, जुन शब्द हामी देखाउन र उच्चारण गर्न सक्दैनौँ। खासमा भन्ने हो भने असभ्य त्यहाँ पिसाब गर्नेहरू होइनन्, बरु पिसाब फेर्नकै लागि निःशुल्क शौचालयको व्यवस्था गर्न नसक्ने र सार्वजनिक भित्ता प्रयोग गर्न बाध्य बनाउने राज्य प्रणाली हो। राजधानीमै पिसाबकै लागि शास्ति हुन्छ भने अन्य सहरको अवस्था कस्तो होला अनुमान गर्न सकिन्छ। भनिन्छ पहिलो प्रभाव जस्तो पर्छ अन्तिमसम्म त्यसको छाप र प्रभाव मानिसमा रहिरहन्छ। विदेशबाट आउने पर्यटकहरूले राजधानीमै शौचालयको डमाडोल अवस्था देख्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रभाव कस्तो पर्ला? विकसित सहर र मुलुकहरूमा खुला सडकमा थुक्न र फोहोर फाल्न समेत पाइँदैन, तर हाम्रो राजधानीमा शौचालय नै छैन भनेर भन्नुपर्दा आफैमा लज्जास्पद कुरा हो। छिमेकी मुलुक भारतमै त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक टोयलेट बनाउने अभियान नै सञ्चालन गरे। राजधानी नयाँ दिल्लीमा आम आदमी पार्टीले 100औं शौचालय बनाउने घोषणा गरेको छ। यसले पनि शौचालय भनेको कति महत्त्वपूर्ण हो भन्ने दर्शाउँछ। तर नेपालमा यो गर्न कसले चेष्टा गर्ने? क्यामेरा पर्सन रूपा कोइरालाका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ।
कार्यालयमै बसेर दिनभरि काम गर्ने कर्मचारी बाहेक फिल्डमा खटिने मानिसले पिसाबकै लागि दिनको सरदर 25 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता छ काठमाडौँमा। भएका शौचालयहरूको पनि बेहाल नै छ। कतै पानी हुँदैन भने कतै चुकुल नै हुँदैन। काठमाडौँ महानगरपालिकाले पैसा भएका शौचालयहरूलाई भाडामा दिएर पैसा कमाउने काम मात्रै गरेको छ। व्यवस्थित गर्ने कुनै काम गर्न सकेको देखिँदैन। करिब 40 लाख जनसङ्ख्या धानेको काठमाडौँमा राज्यले चारैतिर निशुल्क सार्वजनिक शौचालयको अवधारणा ल्याउनु पर्ने हो। तर निशुल्क त परै जाओस्, सशुल्क पनि दिशा र पिसाब गर्न पाउँदैनन् नागरिकले। काठमाडौँ महानगरपालिकाको जवाब सहित आउनेछौँ केही बेरको ब्रेकपछि। राजधानी काठमाडौँभित्र एउटा महानगर र एउटा उपमहानगरपालिका रहेको छ। त्यसो त काठमाडौँ र भक्तपुर सिङ्गो जिल्लै गाविसविहीन भइसके भने ललितपुरमा पनि नगरपालिका थपिएकै छन्। कम्तीमा पनि महानगर र उपमहानगरभित्र त सुलभ शौचालय प्रयोग गर्न पाउनु पर्ने हो नि राजधानीवासीले। प्रश्न उठ्छ, सामान्य शौचालय त प्रयोग गर्न जनताले पाउँदैनन् भने त्यो महानगरका बासिन्दाले अरू थप के सुविधा पाउलान्? काठमाडौँ महानगरमा मात्र तत्कालका लागि 400 भन्दा बढी सार्वजनिक शौचालयको आवश्यकता रहेको महानगर स्वयंले स्वीकार गरेको छ। राजधानीमा 2060 सालमा शहरी सेवा केन्द्रका नाममा काठमाडौँ महानगरपालिकाले रत्नपार्क वरपर स्नानघर, खाजाघर र शौचालय सुरु गरेको थियो। त्यसभन्दा अघि टुडीखेल र रत्नपार्क आसपासमा 3 वटा मात्रै शौचालय थिए। अहिले एकाध घुम्ती शौचालय सुन्धारा र पशुपति क्षेत्रमा राखिएका छन्। महानगरपालिका अन्तर्गत अहिलेसम्म जम्मी 40 ठाउँमा मात्र सार्वजनिक शौचालय रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। किन राजधानी यस्तो संवेदनशील ठाउँमा शौचालयको उचित प्रबन्ध गर्न सकिरहेको छैन त? काठमाडौँ महानगरपालिकाका प्रवक्ता शान्तराम पोखरेल। महानगरपालिकाले आवश्यकता महसुस गरेर धेरै अगाडि नै पनि प्राइभेट सेक्टरसँग सहकार्य गरेर यस्ता खालका सेवा केन्द्रहरू बनाउनुपर्छ भनेर 20 थान शहरी सेवा केन्द्र भनेर 20 थान, 2टा निजी क्षेत्रलाई, अनि 10 थान मोबाइल टोयलेट भनेर हामीले सम्झौता गरेका थियौँ। तर हामीले सम्झौता गरेका ती शौचालयहरू अथवा ती शहरी सेवा केन्द्रहरू पनि हामीले बनाउन पाएनौँ। किन पाएनौँ भने काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सार्वजनिक जमिनहरू, बाटाका साइडका ठाउँहरू एक त महानगर मातहत होइनन्, ती कुनै न कुनै अन्य निकायहरूको मातहत पर्छ। अनि अर्को केही ठाउँ पाइहाल्यो भने पनि त्यो शौचालयको अवस्था अलिक दुर्गन्धित हुने हुँदा स्थानीय मानिसहरूले चाहिँ त्यो विश्वास नगरिरहेको अवस्था, त्यहाँ भन्दाखेरि दुर्गन्धित हुन्छ भन्ने अवस्थाले गर्दाखेरि पनि हामीले बनाउन पाइरहेका छैनौँ। राजधानीमा अहिलेको जनसङ्ख्याको चाप हेर्दा करिब 300 शौचालय जरुरी रहेको स्वयं महानगरपालिकाको आकलन छ। शौचालयको उपलब्धताको हिसाबले महानगरभित्रकै करिब 79,000 जनसङ्ख्यामा एउटा सार्वजनिक शौचालय आवश्यक पर्छ। अन्य जिल्ला र क्षेत्रबाट आउनेहरूको चापलाई पनि गणना गर्ने हो भने एउटा सार्वजनिक शौचालय करिब 1 लाख व्यक्तिको भागमा पर्ने देखिन्छ। सरकारले विक्रमसम्म 2073 सम्ममा सबैका लागि आधारभूत सरसफाई तथा खानेपानी पुर्याउने लक्ष्य राखेको छ। तर यस्तै ताल रही बाँकी 2 वर्षमा सरकारको त्यो लक्ष्य पुरा हुने छाँटकाट त छँदै छैन। राजधानीमा शौचालय नभएको दुर्दान्त चर्चा देश विदेशमा चलिरहनेछ। त्यसो त एनजिओ फोरमले सन् 2011मा काठमाडौँ उपत्यकाका सार्वजनिक शौचालयको अवस्थाबारे अध्ययन गरेको थियो, जस अनुसार करिब 40 लाख जनसङ्ख्या रहेको उपत्यकाका 19% अर्थात् 7,60,000 व्यक्ति सार्वजनिक शौचालय जानुभन्दा खुला ठाउँमा दिशा पिसाब गर्न रुचाइएको पाइएको थियो। यो किन पनि सही हुन सक्छ भने सार्वजनिक शौचालय प्रयोग गर्ने खालकै छैनन्। महानगरपालिकाकै आधारलाई सही मान्ने हो भने अहिलेको अवस्थामा राजधानीमा अझै 400 बढी सार्वजनिक शौचालय बनाउनु पर्ने आवश्यकता छ। अहिले ठुल्ठुला सपिङ कम्प्लेक्सहरू बनेका छन्, ती कम्प्लेक्सहरूमा पनि शौचालयको व्यवस्था गरिएको छ। तर ती शौचालयहरूमा चाहिँ सर्वसाधारणको पहुँच पुग्न सकिरहेको अवस्था छैन। र काठमाडौँ महानगरपालिका स्वयं आफैले 400 को हाराहारीमा आवश्यक पर्छ भनिरहेको अवस्थामा
अहिले भइरहेको शौचालयले क्षमताले नभ्याउने र त्यसको क्यापेसिटीभन्दा बढी मानिसहरूले प्रयोग गर्ने भएको हुनाले शौचालयको अवस्था पनि सोचे जस्तो राम्रो छैन। राजधानीमा 68वटा सार्वजनिक शौचालय रहेकोमा 61 चालु र त्यसमा पनि धेरैजसो अस्तव्यस्त भएकाले सर्वसाधारण व्यक्ति दिशा पिसाबका लागि खुला ठाउँ नै रोज्ने गरेको प्रतिवेदनले बताएको थियो। धेरैजसो सार्वजनिक शौचालयमा पानी, साबुन र चुकुल नहुने अनि दुर्गन्ध आउने भएकाले सास्ती खेपेर दिशा पिसाब गर्नुभन्दा बाहिरै गरेको तथ्य बाहिर आएको थियो। त्यति मात्रै होइन, प्रतिवेदनका अनुसार राजधानीका शौचालय अस्तव्यस्त, दुर्गन्धित मात्र होइन, अपाङ्ग, बालबालिका र महिला मैत्री पनि छैनन्। भक्तपुर नगरपालिकाका 18 मध्ये 17, महानगरपालिकाका सबै 29 वटै, कीर्तिपुर नगरपालिका 6 मध्ये 3, ललितपुर उपमहानगरपालिकाका सबै 6 वटा र मध्यपुर ठिमी नगरपालिकाका 9 मध्ये गरी उपत्यकामा 61 वटा शौचालय चालु अवस्थामा रहेको प्रतिवेदनमा उल्लेख थियो। रोचक त के भने भक्तपुरका 5, काठमाडौँका 4, ललितपुरको 1 र मध्य ठिमीका 6 गरी 16 वटा शौचालयमा चुकुन नै नभएको पाइएको थियो, जुन अवस्था अहिले पनि यथावत छ। अनि भक्तपुरका 67%, काठमाडौँका 23, कीर्तिपुरका 33, ललितपुरका 33 र मध्यपुरका 7% शौचालयमा बिजुलीको सुविधा नभएको अध्ययनले देखाएको थियो। प्रतिवेदनमा 8% शौचालयमा भेन्टिलेसन नै नभएको उल्लेख छ। चुकुल, भेन्टिलेसन र बिजुली सबै सुविधा नभएका कारण उपत्यकाका 37% शौचालय असुरक्षितको प्रतिवेदनमा उल्लेख थियो। सार्वजनिक शौचालय नभएको र भएकै पनि व्यवस्थित नभएको कारणले राजधानी बदनामित भइरहेको छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबिसी रिपोर्टर केशवराज जोशी, काठमाडौँ। दर्शकवृन्द, कुनै पनि देशको सभ्यताको पहिलो परिचय त्यस देशको राजधानीले दिने हो। हामी हाम्रा प्राकृतिक सम्पदामा गर्व गरौँला, हामी हाम्रा सांस्कृतिक सम्पदामा गर्व गरौँला, हाम्रा पूर्वजले बनाइदिएका भौतिक संरचनामा गर्व गरौँला। तर हाम्रो संस्कार रूपान्तरित हुन सकेन भने हामी सभ्य बन्न पक्कै सक्दैनौँ। रूपान्तरित संस्कारको निरन्तरताका लागि राज्यको दायित्व जति बढी हुन्छ, नागरिक स्तरबाट पनि चेतना त्यति नै बढी हुनुपर्छ। हाम्रो पहिलो माग छ, राजधानीमा आम सर्वसाधारण बटुवाले सार्वजनिक शौचालय प्रयोग गर्न पाउनुपर्छ। त्यो शौचालय प्रत्येक चोकमा हुनुपर्छ। शौचालयमा पानी र चुकुलको व्यवस्था हुनै पर्छ अनि शौचालय निःशुल्क प्रयोग गर्न पाउनुपर्छ। हाम्रो प्रयास त यति मात्रै हो कि राजधानी काठमाडौँ राजधानी नै बनोस्, लाजधानी नबनोस्। अपरेसन आज सकिन्छ। भोलिहरुको बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ, शहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। उनका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। LG Ultra HD TV. लक्ष्मी स्टील, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।